नमस्कार अनि हार्दिक स्वागत छ। सम्बन्ध नेपाल युट्युब टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म नारायण विश्वकर्मा। आज हामीले एकजना साहित्यकार व्यक्तित्व जो चाहिँ बाल साहित्यकार हुनुहुन्छ, एउटा सानो उमेरमा पनि धेरै साहित्यका विविध विधाहरूमा चाहिँ कलम चलाउनु भएको छ र चाहिँ आफ्नो नामलाई एउटा नेपाली साहित्यको क्षेत्रमा उचाइमा पुर्याउनुको लागि कसिनु भएको छ। निकै मिठा गजल, मुक्तक, कविता, कथा लगायतका विविध रचनाहरू चाहिँ उहाँले गर्नुभएको छ। धेरै चर्चाको शिखरमा पनि हुनुहुन्छ। धेरैजना व्यक्तित्वले उहाँलाई चाहिँ चिन्नुहुन्छ। त्यस्तो व्यक्तित्व, साहित्यकार व्यक्तित्व कमल भण्डारीसँग आज हामी कुराकानी गर्दै अगाडि बढ्छौँ। कृपया कार्यक्रमलाई चाहिँ अगाडि बढाउनुभन्दा अगाडि तपाईँले सम्बन्ध नेपाल युट्युब टेलिभिजनलाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। सम्बन्ध नेपाल युट्युबलाई सेयर पनि गरिदिनुहोला र भिडियोलाई चाहिँ लाइक पनि गरिदिनुहोला। हामी यो भन्न चाहन्छौँ। र यति बेला म चाहिँ आजको अतिथि हुनुहुन्छ नेपाली साहित्यका एकदमै धनी व्यक्तित्व हुनुहुन्छ। नेपाली साहित्यलाई अथक चाहिँ मन पराउने व्यक्तित्व, साहित्यले माया गर्ने व्यक्तित्व, साहित्यमा चाहिँ अथक कलम चलाइरहनुभएका व्यक्तित्व कमल भण्डारीजीसँग कुराकानी गर्दैछौँ। कमलजी, तपाईँलाई चाहिँ स्वागत छ सम्बन्ध नेपाल युट्युब टेलिभिजनमा। धेरै धेरै धन्यवाद। आज सम्बन्ध नेपाल युट्युब टेलिभिजनमा आउनुभएको छ तपाईँ है। अब यसभन्दा अगाडि तपाईँका चाहिँ दिनचर्याहरू चाहिँ कसरी बितिरहेका थिए? राम्रै बुटोलतिर पढाइ थियो, अनि यता यता आउँदै गर्दा लकडाउन भयो। लकडाउनमा कलम चालियो, मुक्तकहरूका बुक निकालियो, कविताहरू निकालियो, त्यस्तै चल्दैछ अहिले। जो तपाईँका कलमहरू चाहिँ अहिले पनि निरन्तर चलिरहेका छन्। कहिलेदेखि यहाँले चाहिँ साहित्यमा कलम चलाउन चाहिँ सुरु गर्नुभयो? रोजी म साइन्सतिर राख्थेँ, त्यही पनि साहित्य मनमै सुन्थ्यो। साहित्यले पहिले 7 कक्षा पढ्दादेखि मैले कविता रचना गर्थेँ र 8 कक्षा सुरु गरेदेखि मैले मुक्तकहरू लेख्न थालेँ। गर्दै जाँदा स्कुलहरूमा भन्दै गएँ, कार्यक्रमहरूमा भन्दै गएँ, मेडलहरू जित्दै गएँ। त्यसपछि हौसला प्राप्त भयो, त्यसपछि अगाडि बढ्दै गएँ। नेपाली साहित्यमा अब सुरुदेखि कलम चलाउँदै आउनुभएको छ। वात्सल्यदेखि सानसाना रचनाहरू चाहिँ गर्दै गर्दै अहिले चाहिँ ठुल्ठुला रचनाहरू पनि यहाँले चाहिँ गर्न सुरु गर्नुभएको छ। अब विशेष गरेर तपाईँको चाहिँ साहित्यमा मात्र चाहिँ रुचि हो कि अन्य विषयमा पनि रुचि छ? म साइन्स क्षेत्रमा रिसर्चहरू गर्न, क्लाइम्बिङहरू गर्न त्यो एकदम मनपर्छ। त्यही पनि साहित्यमा यी उपन्यासहरू पढ्न ओर्न, यताउता मुक्तकहरू भन्न निकै मनपर्छ। नेताजीका खुट्टा तान्न निकै मनपर्छ। तपाईँको त हामीले अलिकति अब साइन्समा तपाईँको रुचि भइहाल्यो र साहित्यमा त अधिक रुचि भइहाल्छ, यहाँको चाहिँ छ है। त्योभन्दा अलावा योग साधनातिर पनि यहाँको चाहिँ अलिकति केही चर्चाहरू सुनिन्छन् नि? निकै। योग त मैले गर्छु नै गर्छु, त्यो त दैनिक जीवनमा परेको हुने कुराहरू हुन्। त अहिले त यहाँ भन्नै पर्दैन, त्यो त नित्यकर्म नै भयो तिनी। यस्तो हुन्छ, अब एउटा हरेक साहित्यकारहरू हुनुहुन्छ तर पनि योग साधना होइन, अब यस्तो साइन्स अनुसन्धानका विषयहरूलाई चाहिँ उहाँले लिनुहुन्न, नितान्त साहित्यमा मात्रै हुनुहुन्छ है। तपाईँ त 3-3वटा विषयलाई चाहिँ एकैचोटि अगाडि बढाउने चाहिँ कोसिसमा हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि पनि मैले यी विषयहरू चाहिँ राखेँ। एउटा साहित्यकार व्यक्तित्वको उसको चाहिँ जीवनका महत्त्वपूर्ण कुरा, जीवनका महत्त्वपूर्ण पाटालाई चाहिँ दर्शकलाई चाहिँ जानकारी गराउन आवश्यक छ, त्यसैले पनि सोधेँ मैले। त्यो पनि अनि परम्परागत शैलीलाई पनि एकदम मैले निहाल्दै गइरहेको छु, खोज्दै गइरहेको छु। नयाँ शब्दहरू, उपन्यासहरू लेख्दै गर्दा नयाँ शब्दहरू खोज्दै गएको छु। त्यस कारणले परम्परागत शैलीलाई पनि हेर्दै गइरहेको छु अहिले। नेपाली साहित्यमा पनि विविध विधाहरू छन्। नेपाली साहित्यका विधाहरूमध्ये यहाँले सबैभन्दा बढी कलम चलाउने चाहिँ कुन विधा हो? मुक्तक लेख्न मलाई निकै मनपर्छ। राजा लाचल कविता पनि अब प्रकाशन गर्ने भन्ने अब श्रोताहरूबाट आयो त्यस्तो अब सुझावहरू। त्यस कारणले गर्दा अचल कविता पनि लेख्दैछु, तर मुख्य मलाई राम्रो भनेको मनमा छुने मुक्तकहरू लेख्ने गर्छु। अब मुक्तकका शैलीहरू पनि हुन्छन् भन्ने मैले सुनेको छु होइन। अब गद्य, पद्य यहाँले कुन चाहिँ शैलीलाई अपनाउनु भएको छ? अब मुक्तक भनेको त मुक्त नै छन्दको हुन्छ के अरे। त्यसमा पनि अब श्रृङ्गारिकहरू अब यौवनतामा अहिले छौँ होइन। त्यस कारणले गर्दा श्रृङ्गारिक एकदम मनपर्ने गर्छ र नेताजीका खुट्टा तान्न त निकै मनपर्छ। नेताजीको खुट्टा तान्न निकै मनपर्छ भन्ने अभिव्यक्ति यहाँले दिनुभएको छ, यसको आशय के होला? आशय अब नेताजीका छन् नि, जहाँ पनि अब नाटक हेर्नुहोस्, फिल्म हेर्नुहोस्,
जताततै जहाँ अब नेताजीका खुट्टा तानिन्छन्, जस्तो नेताजीलाई पनि अहिले धेरै व्यङ्ग्यका पात्रहरू बन्दै हुनुहुन्छ के। त्यस कारण त त्यस्तो उहाँलाई नराम्रो भन्न खोजेको होइन, तर जस्तो बेला नेताजीका जहाँ नराम्रो कुरा गरिन्छ त्यहाँ अटोमेटिक मनोरञ्जन भइहाल्छ। त्यस कारणले गर्दा यहाँको एउटा कुनै श्रृङ्गारिक भावमा आधारित मुक्तक नै सुनाउ न। श्रृङ्गारिक जरा पनि नम्रदै मुना लगाई, जरा पनि नम्रदै मुना लगाई, बिहेको लगन नआउँदै दुना लगाई, जरा पनि नम्रदै मुना लगाई, बिहेको लगन नआउँदै दुना लगाई, धेरै थियो सटर पटर सोझी केटी ठानेको थिएँ, धेरै थियो सटर पटर सोझी केटी ठानेको थिएँ, धत मोरी बाठी रहेछ चुना लगाई, जरा पनि नम्रदै मुना लगाई, बिहेको लगन नआउँदै दुना लगाई, धत मोरी बाठी रहेछ चुना लगाई। श्रृङ्गारिक एउटा मुक्तक सुनाउनु यहाँले। खास गरी यो श्रृङ्गार होइन भन्नुको अर्थ तात्पर्य के हो? यो श्रृङ्गारभित्र चाहिँ कस्ता कस्ता विषयहरू समेटिन्छन्? श्रृङ्गारिक भित्र अब माया प्रीतिका कुरा हुन्छन्, जालजालका कुरा हुन्छन्। जस्तो मान्छेहरूको मन फसेको हुन्छ नि, भन्छन् नि ती योगीहरूलाई पनि माया गर्ने अवसर प्राप्त हुनुपर्छ अरे के, प्रेम गर्ने अवसर प्राप्त हुनुपर्छ। त्यस कारणले श्रृङ्गारिक शब्द नै राम्रो छ। यो जुन श्रृङ्गारिक शब्द भन्नुभयो, मायाप्रति मात्रै पर्छ कि कतिपय अवस्थामा यौन लोलुपताका कुराहरू पनि हुन्छन् नि त? अवश्य। प्रेम भनेर प्रीति भनेपछि यौन त परिहाल्छ। मानिसका 3वटा मुह हुन्छन् अरे कि सधैँ। पहिलो भनेको धन सम्पत्ति हुन्छ, दोस्रो भनेको इज्जत हुन्छ, तेस्रो भनेको यौन। यौन बिना मानिस त बाँच्नै सक्दैन नि। किन तपाईँले पनि त्यसको अध्ययन गर्नुभएको छ यौनको विषयमा? अध्ययन गरेको छु अलिअलि, साइन्सतिर पनि पढ्दै गयो। यौनको बारेमा अध्ययन त अहिलेको जमानामा हुनै पर्छ। अहिलेको जमानामा मात्र हो कि या त मानव सृष्टि सञ्चालनका निम्ति चाहिँ यो चाहिँ विपरीत लिङ्गीप्रतिको आकर्षण आवश्यक छ के लाग्छ यहाँलाई? पहिला त ज्योतिषशास्त्र अनुसार त भन्दै गएको रे। अहिले ज्योतिषशास्त्र अनुसार अहिले पनि छ ज्योतिषशास्त्र त हुन त होइन। ज्योतिषशास्त्र अनुसार पनि स्त्री परकहरूलाई एकदम इन्द्रजी पनि अब स्वर्गको राजा इन्द्रजी पनि एकदम आकर्षित हुनुहुन्थ्यो अरे के। त्यही अनुसार गर्दै जाँदा अहिले साइन्स क्षेत्रमा हामी लाग्यो। अहिले साइन्स क्षेत्रमा अहिले अध्ययन गर्दै गइन्छ, स्टडी गर्दै गइन्छ। ज्योतिषशास्त्र पहिला भयो, अहिले हामीले साइन्स क्षेत्रमा लागिरहेका छौँ। ज्योतिषको अहिले पनि छ छाना त, तर मैले चाहिँ साइन्स क्षेत्रबाट गइरहेको छु। यहाँलाई अर्को प्रश्न गर्न चाहन्छु। विशेष गरेर नेपाली साहित्य भन्नाले यहाँले के बुझ्नुहुन्छ? नेपाली साहित्य भन्नाले पहिलो कुरो त अब यहाँ नेपाली भाषालाई बढी जगेर्ना गर्नु पर्यो। अहिले इङ्ग्लिस नम्बरहरूमा पनि इङ्ग्लिस भाषा आइरहेको छ। त्यस कारणले गर्दा यो अहिले जुन भाषा शैलीलाई नियन्त्रण गर्दै जानु पर्यो। स्रष्टाहरू थिए, अस्ति भर्खर माधवजी मर्नुभयो, त्यो निकै दुःखद खबर छ। त्यस कारणले गर्दा अब नयाँ कुनै अब साहित्यकारहरू निक्लिनुपर्छ। गाउँका टोलबाट निक्लिनुपर्छ। हामी पनि गाउँको मान्छे, गाउँका लोक भाकालाई जगेर्ना गर्नुपर्छ। के अरे यो राजधानीका उच्च ओहदासम्म पुर्याउनुपर्छ। त्यस कारणले गर्दा साहित्यलाई त जगेर्ना गर्नै पर्छ। तपाईँको एउटा चाहिँ कविता सुनौ। कविता मैले अचल शैलीमा हेर्दै जाँदा अचल पद्य कविता धेरै लेखिँदैनन्। अहिलेको बजारमा आएका गद्य कविताहरू हुन्छन् र प्रकाशन पनि गद्यमै आइरहेका हुन्छन्। त्यस कारणले गर्दा पहिले मैले 7 कक्षामा पढ्दाखेरि जब म सानै हुँदाखेरि अलि अचल पनि एकदम उत्साहित भइन्छ लेख्ने भनेपछि, त्यही पनि पहिला झन् भइन्थ्यो कि। त्यस कारणले गर्दा एउटा देश रहिरहेछ भन्ने त्यतिखेर लेखेको थिएँ। अहिले त मलाई याद भएन, तर अहिले मैले गद्य लेख्ने गरेको छु। अब आउँदै गरेको मेरो बुकमा पनि गद्य नै कविताका अब सिर्जना भएका छन्, रचनाहरू छन्, कलेक्सन छ। त्यस कारणले अहिले मैले गद्य कविता रचना प्रकाशन गर्न खोजेँ। शीर्षक रहेको छ मृत्यु मोह। पक्कै पनि फिडब्याक पाउनेछु पछि यो मृत्यु मोहले मैले पक्कै पनि। कसरी हेरौँ सांसारिक चरित्र, कसरी छौँ नेतावाद स्वतन्त्र, कसरी हेरौँ सांसारिक चरित्र, कसरी छौँ नेतावाद स्वतन्त्र, कसरी कोरौँ ती छिप्पिएका आँखा,
कसरी फोरुती छिपिएका आँखा जसले बारीमा फलेका फर्सी समेत कुदृष्टि लगाउँछ। जसले बारीमा फलेका फर्सीमा समेत कुदृष्टि लगाउँछ। कता पुग्दा कता छुट्छु, कता टेक्दा कता चिप्लन्छु। गुप्त छु, चुप्प छु, पत्तै पाउन छाडिसकेँ। एक दिन समाजवादको पक्षमा बोल्छु। अनि सुस्त मनस्थितिको सूचीमा विजित अनि समाजले राखिहाल्छ। वर्षा हुँदा बाहिर हेर्छु, टिस लाग्छ। काँक्रा, घिरौँला अनि फर्सी देखेर। अनि ओत्लिएर दौडन्छु, काँक्रा ओताउन, घिरौँला ओताउन अनि फर्सी ओताउन। आफूलाई हेर्छु अनि भेट्छु आफैमा कायरता अनि कायरतामा पनि विचित्रता। आफैमा भेट्छु कायरतामा पनि विचित्रता। आँपको बोटमा हालेको मल सम्झन्छु। अनि फल खानै घिन लाग्छ। छि, गु हालेको फल यो त। दैनिकीको कार्य विवरण हेर्छु अनि वाक्क लाग्छ, दिक्क लाग्छ। अनि आफ्नै टाउकोमा ठोक्न थाल्छु। यो कस्तो प्रकारको स्वतन्त्रता अनि सतर्कता। यदि बोको हरामी निर्दय हुँदो हुँ त आतंक फैलाएर खान्थे। यदि बोको हरामी निर्दय हुँदो हुँ त आतंक फैलाएर खान्थे। अलकायती लुटेरा हुँदो हुँ त लुची चोरी धम्क्याइ खान्थे। यदि बोको हरामी निर्दय हुँदो हुँ त आतंक फैलाएर खान्थे। अलकायदीको लुटेरा हुँदो हुँ त लुसी चोरी धम्क्याइ खान्थे। हुथी विद्रोही हुँदो हुँ त विद्रोह अनि क्रान्ति गर्थे। खुब व्यर्थ न्यायिक शब्द पढे अनि नेतावाद सम्झन्छु र लाग्छ नयताको नउताको। नेतावाद सम्झिन्छु र लाग्छ नयताको नउताको। यहाँ हेर्दै गर्छु मैले रमणीयतालाई आत्मसात गर्छु र कुनै सद्दाम हुसेन होइन। मैले रमणीयतालाई आत्मसात गर्छु, म कुनै सद्दाम हुसेन होइन जसले अमेरिका जस्तो देशमा लुटेरै राज्य गर्छ। म कुनै सद्दाम हुसेन होइन जसले अमेरिकामा जस्तो देशमा लुटेरै राज्य गर्छ। म कुनै ओसामा बिन लादेन होइन जो माटो मुनि पुरिएर पनि पुनर्जन्म राख्ने आँट राख्छ। म ओसामा बिन लादेन होइन जो माटोमा पुरिएर पनि पुनर्जन्म गर्ने आँट राख्थ्यो। म कहिले चार्ली च्याप्लिन बन्नै सक्दिनँ जसले मृत्यु कुरेकी आमालाई औषधिको रकम जुटाउन नाट्यशालामा जान्छ। आफू रुन्छ, दुनियाँ हँसाउँछ अनि सिक्का बटुल्छ। म कहिले चार्ली च्याप्लिन बन्नै सक्दिनँ जसले मृत्युको कुरेकी आमालाई औषधिको रकम जुटाउन नाट्यशाला जान्छ। आफू रुन्छ, दुनियाँ हँसाउँछ अनि सिक्का बटुल्छ। म त्यो व्यक्ति बन्नै सक्दिनँ जो आफ्ना आँसु लुकाउन पानीमा रुज्न बाध्य हुन्छन्। कुनै हरिवंश बन्नै सक्दिनँ म जसले श्रीमती बचाउन दुनियाँ हँसाएर प्रियतम भेट्छ। आखिरमा हुनैको जो बन डुल्छ अनि विकासवाद समाजवाद र आलोचनाका विश्लेषण गर्छ, तर्क छाड्दै हिँड्छ। आखिरमा हुनैको जो बनबन डुल्छ अनि विकासवाद समाजवाद र आलोचनाको विश्लेषण अनि तर्क बाँड्दै हिँड्छ। कल्पनाशीलको समय चल्दो हो त 2-4 पलमै विश्वको नक्सा फेरिदिने थिए। कल्पनापुरको समय चल्दो हो त 2-4 पलमै विश्वको नक्सा फेरिदिने थिए। के गर्नु म हिटलर परिन, म जङ्गेबा परिन, म जनरल हेस्टिङ परिन जसले सोच्नुभन्दा पहिले तरबारको भाषा बोल्थे। निरङ्कुश बन्ने आँटै आएन। कहिले लाग्छ अबको शताब्दीमा इतिहास बदल्ने छु।
कहिले लाग्छ अबको शताब्दीमा इतिहास बदल्नेछु, कहिले सोच्छु लिम्पिया पारी बम चलाइदिन्छु। कहिले लाग्छ अबको शताब्दीमा इतिहास बदल्नेछु, कहिले सोच्छु लिम्पिया पारी बम चलाइदिन्छु। फेरि कहिले लाग्छ संसारका ती तीन मोहहरू, धन इज्जत अनि यौन नै बिर्सेर। फेरि लाग्छ धन इज्जत र यौन नै बिर्सेर बुद्धत्व हासिल गरी सन्यासी धारण गर्छु, अनेक भाषिक रचना गर्छु। बुद्धत्व हासिल गर्छु, अनेक धारणा रचना गर्छु, अनि भेट्छु आफैमा कायरता। अनेक भाषिक सिर्जनाहरू रचना गर्छु, तर भाषाविदले नै फसाइदिन्छ। अनेक भाषिक रचना सिर्जना गर्छु, तर भाषाविदले नै फसाइदिन्छ। आखिर मस्त यस्तै नै हो, नेपालको लागि शिर झुकाऊ किन? संसारिक विचित्र यस्तै छ, आखिर देशको लागि शिर झुकाऊ किन? न भोग न तिर्खा, न आधुनिकता न साम्यवाद। न भोग न तिर्खा, न आधुनिकता न साम्यवाद। यस्तो कस्तो विडम्बना। कहिले केसको मोह अनि कहिले केसको मोह बुझ्नै सक्दिन आफैलाई। कहिले केसको मोह बुझ्नै सक्दिन आफैलाई। अनि आफैमा हेर्छु अनि लाग्छ कतै मलाई मृत्यु मोह त छैन। अनि लाग्छ र आफैलाई हेर्छु कतै मलाई मृत्यु मोह त छैन। धन्यवाद। कविता एकदमै राम्रो कविता यहाँले वाचन गर्नुभयो। आफ्नै सिर्जना मृत्यु मोह शीर्षकको कविता। यहाँ चाहिँ आधुनिकता र साम्यवाद भन्ने जुन शब्द प्रयोग गर्नुभएको छ, यो आधुनिकता र साम्यवाद बीचको चाहिँ अन्तर के हो आधुनिकता भनेको र के हो साम्यवाद भनेको? अहिले छ नि जुन कोभिड-19 भन्ने कोरोना छ नि, यो आधुनिकता नै हो। जुन अहिलेका छन् नि यी धेरै यो कार्बन डेटिङहरू, अनि यो जुन छ टेम्परेचर बढाइरहेको छ, हरितगृह प्रभावहरू भइरहेको छ, यो मुख्य कारण नै आधुनिकता। मान्छेलाई आधुनिकतालाई अँगाल्दैछ। मानिसको जुन मोहहरू छन् बिर्सिँदैछ। मानिसहरू फेस टु फेस कुरा गर्न छोडिसकेका छन्, वाइफाई चल्छ, वाइफाईमा कुरा गर्न थाल्छन्। यो आधुनिकता होइन त? मानिसहरू हेर्दै जान्छन् त्यहाँ। अब पहिला हुन्थ्यो आउँछन् मजाले, अब चियाहरू टक्राउँछन्, पानी टक्राउँछन्। अहिले सुरुमै घर जाँदा हेर्छन् वाइफाईका पासवर्डहरू हेर्छन्, कता छ राउटर जुन्ने, अनि पासवर्ड हाल्न थाल्छन्, मोबाइलमै व्यस्त हुन्छन्। आधुनिकता होइन त? आधुनिकताका उदाहरण मात्र हो नि तपाईँले जुन कुराहरू प्रस्तुत गर्नुभयो, तर ठ्याक्कै आधुनिकताको परिभाषा चाहिँ के हो? आधुनिकताको परिभाषा जस्तो आधुनिकता नराम्रो नै पनि हुँदैन के। जस्तो अहिले विकासशील हुँदैछ नेपाल जस्तो अब कृषि प्रधान देशमा नयाँ आधुनिकीकरण तरिकाले कृषि आउँदैछ। आधुनिकीकरणका धेरै त राम्रा पक्ष नै छन्, तर आधुनिकता भन्नाले जुन पहिलाको छ नियमहरूलाई त्यसलाई पुरै परिवर्तन गर्ने चाहिँ होइन। आधुनिकता भनेको त्यसलाई मोडिफाई गर्दै जाने, कसरी राम्रो हुन्छ, के नराम्रो हुन्छ, नराम्रोलाई के लाउँदै जाने, राम्रोलाई विस्तार गर्दै जाने, राम्रो अगाडि बढाउँदै जाने, अनि नयाँ रणनीति लिएर आउने। मानिस जति पछि हुँदै जान्छ उति दिक्क लाग्दै जाँदो रहेछ के। बुझ्दै जाँदाखेरि अहिले त्यही भएर वाक्क लाग्छ। नेतावादका धेरै कुरा चलिरहन्छन् यहाँ। एजुकेसनलाई हेरिँदैन, इमोसनहरू हेरिन्छ धेरै जसो होइन। अनि यहाँ नेतावादको सिजन चल्दैछ, त्यस कारणले गर्दा पढेर पनि धेरै काम भएन। त्यस कारण नेतावादलाई नै हल्का हेर्दैछु, वाक्क लेख्दैछु। त्यसैले मृत्यु मोह लागेको कि सायद मर्न मन लागेको छ कि सायद भनिएको छ। कविता सुन्यौँ, एकदमै खुसी लाग्यो। अर्को एउटा तपाईँको गजल सिर्जना सुनाउ न। गजल होइन, मुक्तक। अबको मुक्तक। सागरको मोती हुँदा खुसी, रोदनले खाडल भरियो। सागरको मोती हुँदा खुसी, रोदनले खाडल भरियो। सुखको आँखा उजाडिँदा कष्टको गाजल भरियो। सागरको मोती हुँदा खुसी, रोदनले खाडल भरियो। सुखको आँखा उजाडिँदा कष्टको गाजल भरियो। गरिब छ भन्छ लात हान्छ समाज, कर्मै खोटी छ। गरिब छ भन्छ लात हान्छ समाज, कर्मै खोटी छ।
आकाश छ चङ्गा मेरो यो मनमा बादल भरियो सागरको मोती हुँदा खुसी रोदनले खाडल भरियो सुखको आँखा उजाडिँदा कष्टको गाजल भरियो आँखा छ चङ्गा यो मेरो मनमा बादल भरियो। धन्यवाद। सुन्दर कविता सृजना, सुन्दर मुक्तक सृजना यहाँले चाहिँ सुनाउनु भयो। अबको भावी रणनीति चाहिँ तपाईँको के छ? कसरी अगाडि बढ्ने साहित्यमा के सोचिनु भएको छ? साहित्यमा अब सुरुमा त अहिले मुक्तक र कविताहरूको बुक निकाल्दैछु, प्रोसेस चल्दैछ। त्यसपछि उपन्यास एउटा अब नेपाली समाजलाई झल्काउने खालको, माया प्रीतिका मोहहरू झल्काउने खालको, आफ्नै अब उमेर समूहको निकाल्ने खालको एउटा उपन्यास निकाल्दैछु। त्यसबाट रामायणदेखि महाभारतसम्मबाट पनि मैले शब्दहरू निकाल्दैछु। त्यसरी अहिले शब्द सङ्कलन गर्दैछु। तर कविता र मुक्तक त भइसक्यो, त्यसमा पनि नयाँ नयाँ शब्दहरू निकाल्ने कोसिस त गर्छु मुक्तक र कवितामा पनि। तर पनि अहिले उपन्यासलाई हेरिरहेको छु र उपन्यासमा नयाँ नयाँ शब्द खोज्ने क्रममा छु, नयाँ नयाँ भावहरू खोज्ने क्रममा छु। त्यही अनुसारको अगाडि बढ्दै जाँदा एउटा बढी नभए पनि अब मदन पुरस्कारलाई यसो मनोनित हुने खालको एउटा गराउनु मन छ उपन्यास। अनि मनमुटु छोस् सबैको, अनि सामाजिकता झल्काउने प्रयास गरोस्। अहिले त्यही उपन्यासलाई हेर्दैछु। अहिले तपाईँ त एउटा साइन्सको विद्यार्थी है, तर नेपाली साहित्यमा चाहिँ कसरी मन गयो, कोबाट यसरी चाहिँ प्रेरणा पाउनु भयो नेपाली साहित्यमा? यो प्रश्न सोध्नुहुन्छ जस्तै मानेको थिएँ पहिले। अनि यस्तो साइन्स भनेको आफ्नो, साहित्य भनेको आफ्नो विकल्प हो। साइन्स भनेको मेरो करियर हो चाहिँ मान्छु कि, करियर भनेको छुट्टै भयो, मेरो विकल्प भनेको मेरो मनोरञ्जन हो कि साहित्य भनेको। साहित्यलाई मैले मनोरञ्जनका रूपमा लिन्छु। जस्तो साइन्स भनेको अब जीवनशैलीलाई मैले निहाल्दै जानेछु, हुन त साहित्यबाट पनि केही बेनिफिट त होला पछि पक्कै पनि। तर साइन्सको माध्यमबाट म गइरहेको छु। तर साइन्सबाट गए पनि मैले साहित्य जुन नेपाली भाषाको छ, जस्तो नेपाली सब्जेक्ट जसले लेख्छ त्यो नेपाली सब्जेक्ट लिएकाले भन्दा मैले साइन्स भाषा शैलीलाई साहित्यलाई बढी दिएको समय। साहित्यलाई यहाँले मनोरञ्जनको रूपमा चाहिँ लिएको छु भन्नुभयो होइन? भनिसके पछाडि तपाईँका जति पनि साहित्य छन्, यी साहित्यले चाहिँ समाज परिवर्तन गरोस् भन्ने यहाँको अपेक्षा छैन? किन नहुनु, छ, अवश्य छ नि। अब आफ्नो त मनोरञ्जन लिन्छु, तर भाव मिलोस् न त्यसमा। जस्तो अघि हजुरले मृत्यु मोह देख्नुभयो, त्यसमा पनि मैले मनोरञ्जनमै लेखेँ, तर भाव छन् नि त्यसमा होइन। साम्यवादका कुरा गर्नुभयो हजुरले, नेतावादका कुरा गर्नुभयो, त्यसमा भावहरू छन्, तर मनोरञ्जन लाग्छ भन्नाले मैले त्यसै मागेँ। अब साहित्य नै रोज्ने हो, अरू हेर्दिनँ भन्दिनँ कि मैले। साइन्सलाई नै, साइन्समा पनि हेर्छु मैले, अनि साहित्यलाई पनि हेर्ने गर्छु, योग पनि हेर्ने गर्छु, परम्परागत शैलीलाई पनि हेर्ने गर्छु। दर्शक महानुभावहरू, आज हामी कुराकानी गर्दैछौँ नेपाली साहित्यका एकदमै दरिला प्रतिभा हुनुहुन्छ कमल भण्डारी। स्याङ्जाको गलाङ नगरपालिका 9 गेजामा जन्मेर नेपाली साहित्यको आकाशमा उहाँले चाहिँ यात्रारत हुनुहुन्छ। नेपाली साहित्यको आकाशमा आफ्ना पखेटाहरूलाई चाहिँ फिजाइरहनु भएको छ। त्यस्ता व्यक्तित्वसँग चाहिँ कुराकानी गर्दैछौँ। कमलजी, हजुर, नेपाली साहित्यको विषयमा, गजलको कविताको विषयमा पनि हामी कुराकानी गऱ्यौँ। तपाईँका कविताहरू सुन्यौँ, मुक्तकहरू पनि यहाँले सुनाउनु भयो है, र उपन्यासहरू पनि मैले अब निकाल्दैछु, सृजना गर्दैछु भनेर चाहिँ यहाँले सुनाउनु भएको छ। यतिको समय तपाईँले साहित्यमा चाहिँ आफ्नो जीवनलाई व्यतीत गर्दै गर्दाखेरि कुनै एकजना साहित्यकार जसको तपाईँ को हृदयमा, जसको नाम चाहिँ अमिट बनेर चाहिँ बसिरहेको छ, त्यस्तो व्यक्तित्वको नाम भनिदिनुहोस् न यहाँ। त्यस्तरी भन्दै जाँदा त अमर नेपालीको एउटा मलाई निकै मन परेको थियो, करुण कस्तुरी निकै मन परेको थियो। अनि परिभाषित आँखाहरू एकदम मन परेको थियो पारिजातको। अनि मलाई सबभन्दा मन परेको त एकदम मन छोएको, भित्रभित्रबाट भाषाहरू निक्लेको, शब्द निक्लेको पागल बस्ती, जुन यो सौर्यभक्त श्रेष्ठ हुनुहुन्थ्यो। अनि निकै प्रतिभामा मलाई निकै मनपर्छ उहाँ सौर्यभक्त श्रेष्ठ। अनि त्यसरी जाँदै गर्दाखेरि चिना हराएको मान्छे पनि करुण कस्तुरी अनुसारकै भयो। करुण कस्तुरी अब चिना हराएको मान्छेमा पनि मैले हेर्दै जाँदा राम्रो लाग्यो, राधा राम्रो लाग्यो उपन्यास। र साहित्यकारका कुरा गर्दा त त्यो अहिले भनेको पारिजात त मन नै पर्थ्यो मलाई। अनि माधव प्रसाद घिमिरे त निकै मन पर्थ्यो, अनि लक्ष्मी प्रसाद देवकोटा मनपर्छ। परिवारको साथ सपोर्ट कतिको पाउनु भएको छ? निकै। मुख्य कुरो भनेको त परिवार नै हुनुपर्छ। हरेक कुरालाई सपोर्टका लागि परिवार अवश्य चाहिन्छ।
र परिवारले त निकै सहयोग गरिरहेको छ मलाई। परिवारका हरेक कुराहरूमा अब म सामेल हुन्छु, मेरा कुराहरूमा हरेक कुरामा परिवारहरू सामेल हुनुहुन्छ। त्यस कारणले गर्दा परिवार नभए त अलि अधुरो हुन्छ कि मान्छे। अब जस्तो परिवार छैन भने परिवारलाई बिछोडमा परे हिँडेको समय मान्छे लफङ्गिनी पनि यताउता कुरामा जान सक्छ कि। त्यस कारणले त बुवा मम्मीले दाइ दिदीहरूले पनि मलाई सपोर्ट त गरिरहनु भएको छ। उहाँले पनि निहालिरहनुहुन्छ नि त, कतै जाँदैन कि। र म पस्ने गर्छु कि धेरै जस्तो 8-9 घन्टा त रुममै हुने गर्छु, 3-4 घन्टा योगा नै गर्छु, साहित्यिक कलमहरू लेख्छु। त्यस्तो गर्दाखेरि बेलामा हेर्न आउनुहुन्छ कि मम्मीहरू अब के गर्दैछ कसो गर्दैछ, परिवारको माया ममता त भइहाल्छ। जस्तो एकातिर तपाईँ साइन्सको विद्यार्थी हुनुहुन्छ, साइन्स पढ्दै हुनुहुन्छ, धेरै समय पढाइलाई दिनुपर्छ भन्ने छ। अर्कोतर्फ चाहिँ साहित्य लेखनमा पनि यहाँले समय व्यतीत गर्नुहुन्छ। यसो गर्दा परिवारमा आशंका पैदा हुँदैन कतै चाहिँ हामीले साइन्समा जति लगानी गरेका छौँ त्यो लगानी खेर जाने त होइन भनेर चाहिँ परिवारका सदस्यहरूले, बुवा आमाहरूले आशंका व्यक्त त गर्नुहुन्न? मेरो पढाइमा विशेष त हुनुहुन्छ कि मम्मी बुबा, किनकि अब स्कुलहरूमा पनि म टप्दै गएँ सुरुमा होइन। अहिले त त्यही पनि अहिले लकडाउन भइदियो, निकै मलाई त गोल्डन अफर नै भयो क्या अहिले। जस्तो पढाइ अब बन्द भयो त्यतिखेर, पढाइ बन्द भएपछि फेरि साहित्यिक कलमहरू अहिले धेरै समयपछि चलाउने मौका पाएँ। त अहिले समय पनि मिल्दै गयो। तर साइन्स भनेपछि त धेरै समयपछि साइन्सलाई नै दिनुपर्छ जब पढाइ सुरु हुन्छ। अब त्यस कारणले गर्दाखेरि अहिलेको समयलाई भनेको मलाई निकै राम्रो लाग्यो, अहिले गोल्डन अफर लाग्यो। कतै कोरोनालाई पनि धन्यवाद भन्न मन लाग्छ मनमा नै। अनि त्यही अनुसार चल्दै जाँदाखेरि अब त्यही सानोतिनो त्यस्तै शान्त ठाउँमा जागिर पनि गर्दै गयो, त्यहाँ लेख्ने अवसरहरू प्राप्त भए। अब त्यही कारणले गर्दाखेरि अब सुरु सानैदेखि अब दुःख पनि बेहोर्दै गयो होइन। अब दुःख बेहोर्दै जाँदाखेरि साहित्यिक शब्द इमोसनहरू आफै आउँदो रहेछन् कि नयाँ नयाँ लेख्दै जाँदाखेरि त्यो अब प्रोत्साहन पनि मिल्दै जान्छ, परिवारले भन्दै मिल्दै जान्छ, समाजको फिडब्याक मिल्दै जान्छ। फिडब्याक पनि मुख्य कुरो भइसक्यो र समाजले धेरै सहयोग गरिरहेको छ। कुनै एउटा तपाईँको सिर्जना फेरि सुनाउ न। सिर्जना अहिले आधुनिकता जुन झल्किरहेको थियो अघि, त्यो मैले भन्दै थिएँ, वाइफाईको कुरो भन्दै थिएँ। त्यस कारणले गर्दा एउटा रोमाञ्चक मलाई मन परेको भावदायी पनि नभनौँ, भावदा अनि मनोरञ्जनका कुरा गर्दा शीर्षक रहेको छ कविताको, गद्य कविताको वाइफाई जिन्दाबाद। रवि र इन्धनको चापसँगै बजारका कुनै सहरी साथीसँग, रवि र इन्धनको चापसँगै बजारमा कुनै सहरी साथीसँग पाहुना बनेर कसैको घरमा प्रवेश गर्छु। जानासाथ टेबलमा टक्राइन्छ पानी र सम्बोधन, साथी घाँटी तानी तानी, साथीले घाँटी तानी तानी ती लोखरके कुना काप्चामा, घरका कुना काप्चामा लोखरके आँखा डुलाउँछ र भन्छ पानी सानी पछि पहिले पासवर्ड हानिहालौँ त, पानी सानी पछि पहिले पासवर्ड हानिहालौँ त। पानी र सम्बोधनमा पनि पासवर्ड, पानी र सम्बोधनमा पनि पासवर्ड। बजाएर अचम्म भन्थे, अहिले त चमत्कारी नै लाग्यो। बजाउन खरायो रूपी, घरमा खरायो रूपी आँखा डुलाउँदा केही वस्तु झुन्डिएको देख्छु, जसलाई बजारमा राउटर भन्ने गर्दा रहेछन्। घरमा खरायो रूपी आँखा डुलाउँदा केही वस्तु झुन्डिएको देख्छु, जसलाई बजारमा राउटर भन्दा रहेछन्। अनि बल्ल बुझ्छु पासपोर्ट त यता पो परेछ, अनि बल्ल बुझ्छु पासपोर्ट त यता पो परेछ। पानीको घुट्की लाउँछु, घरबेटीले हात कमाई कमाई पासपोर्ट हान्छ, घरबेटीले हात कमाई कमाई पासपोर्ट हान्छ। अरू हुँदो त खुब हपार्दो हो, अरू हुँदो हो त खुब हपार्दो हो। के गरून् बिचरा पाहुना जो परियो, के गरून् बिचरा पाहुना जो परियो। तर मलाई फाइदा न घाटा मेरो नोकिया सेट जो पर्यो, मलाई फाइदा न घाटा मेरो नोकिया सेट जो पर्यो। नत्र मैले पनि बाँकी कहाँ राख्थेँ र, मैले पनि कहाँ बाँकी राख्थेँ र। भुँडी देवीको पूजा गर्दै गर्दा सोधिन्छ, भुँडी देवीको पूजा गर्दै गर्दा सोधिन्छ केही चाहियो कि। साथीले फ्याट्ट सेकिहाल्छ एक प्याकेट डेलिभर गर, साथीले फ्याट्ट सेकिहाल्छ एक प्याकेट डेलिभर गर। मनमनै भन्छु मराले आज लाज मर्दो गरायो, मनमनै भन्छु मराले आज लाज मर्दो गरायो। सबैका आँखा तानिन्छन्, ऊ भने उतै राउटर चलाउने यन्त्रमै व्यस्त। उफ पहिले पूजा त गर, फेरि भुँडी देवी रिसाउने छिन् भने ग्यास्ट्रिक प्रेसर अनि यो
ग्यास्ट्रिक प्रेसर असन्तुलन सबै एकैचोटि डाउनलोड होला। श्रीमती एकापट्टि अनि श्रीमान एकापट्टि अनि श्रीमती अर्कोपट्टि ओहो कति व्यस्त, ओहो कति व्यस्त। यदि वाइफाईबाट छोराछोरी डाउनलोड गर्न मिल्दो हो त, यदि वाइफाईबाट छोराछोरी डाउनलोड गर्न मिल्दो हो त उनीहरूले त्यो पनि अवश्य छाड्ने थिएनन्। आखिर सजिलो नै खोज्ने होइन र, आखिर सजिलो नै यो खोज्ने। विकल्पमा आउनेछन्। छोराको लागि एक दबाउनुहोस् अनि छोरीको लागि 2 दबाउनुहोस्। के गर्नु, व्यस्त छन्, सजिलो उपाय त रोज्नै पर्यो। यो जमाना नआउला भन्न सक्दिनँ, यो जमाना नआउला भन्न सक्दिनँ। के थाहा यही शताब्दीमा पो हुन्छ कि, के थाहा यही शताब्दीमा पो हुन्छ कि। अहिले युट्युब जिन्दाबाद, अहिले युट्युब जिन्दाबाद, स्काइप जिन्दाबाद, भाइबर जिन्दाबाद, पछि छोरो जिन्दाबाद अनि छोरी जिन्दाबाद। यस्तो कसो नहोला त। अरूको सम्बोधन फर्काउन पनि यसो अवश्य मिल्नेछ, किनकि आधुनिकता जो पर्यो अनि भनिन्छ र थिचिन्छ। सम्बोधन फर्काउन 1 अनि हालखबर सोध्न 2, सम्बोधन फर्काउन 1 अनि हालखबर सोध्न 2। बाबुआमालाई त सरापी हाल्न मन छ एकपटक, बाबुआमालाई त सरापी हाल्न मन छ। ए बुढाबुढी कति हतार गर्यौ हँ, ए बुढाबुढी कति हतार थियो र। 2-4 दशक कुर्नु पर्ने। मलाई पनि त्यसरी नै वाइफाईबाट डाउनलोड हुने रहर थियो, मलाई पनि त्यसरी नै वाइफाईबाट डाउनलोड हुने रहर थियो। म वाइफाईबाट डाउनलोड हुने थिएँ अनि मेरो नाम हुने थियो बाउ गुगल कुमार, बाउ गुगल कुमार, आमा भाइबर कुमारी, बाउ गुगल कुमार, आमा भाइबर कुमारी, गोत्र क्रोम लाइन अनि म वाइफाई जिन्दाबाद। बाउ गुगल कुमार, आमा भाइबर कुमारी, गोत्र क्रोम लाइन अनि म वाइफाई जिन्दाबाद। धन्यवाद। एकदमै राम्रो कविता। यो चाहिँ वाइफाई जिन्दाबाद होइन भन्ने चाहिँ सृजना गर्नुभयो, यहाँले सुनाउनुभयो दर्शकहरूलाई। तपाईँलाई धन्यवादका शब्द बोल्न चाहन्छु। अहिले नेपाली साहित्यमा होइन समाजमा चाहिँ कस्ता विषयवस्तुहरू समेटिनु पर्छ भन्ने लाग्छ यहाँलाई? पहिलो कुरो त परम्परालाई एकदम जोगाउनै पर्छ। आधुनिकतामा गइयो भनेर परम्परालाई भुल्नु त हुँदै भएन नि। परम्परालाई भुल्दै के अरे अब आत्मप्रदायक गराउँदै जानु पर्यो। र जुन हुन्छ नि यो बोली चढाउने छ नि जुन धारणा परम्परागत शैलीमा, परम्परामा पनि धेरै त्रुटिहरू छन्, आलोचनाहरू छन्, तर त्यसलाई निहाल्ने मौकाहरू धेरै कम भएका छन्, सुधार्ने मौका धेरै कम भएका छन्। जसले गर्दा अब साहित्यिक क्षेत्रमा लागेका अब पुजारीहरू यताउता हुनुहुन्छ नि, उहाँहरूले पनि अब मन्दिरहरूमा कोतै गर्दाखेरि यो भाषा उठाउनै पर्छ। अरूलाई मारेर आत्मशान्ति त कहाँ हुन्छ र। अब भाकल गर्ने भन्नुहुन्छ, चट्ट खसी ढलाउनुहुन्छ, बोका ढलाउनुहुन्छ अनि सन्तुष्टि त कहाँ हुन्छ र। त्यसकारण गर्दा परम्परागत शैलीलाई आत्मसमर्पण गर्दै जाँदा र त्यसलाई निहाल्दै जाँदाखेरि यो बोली चढाउने जुन छ नि त्यसलाई एकदम कम गर्दै जानुपर्छ। र अहिले तिजको कुरा छन्, तिजको कुरामा अचल साडी भन्दा धेरै टी सर्ट र चस्मा पाइन्टहरू लगाउने धेरै छन् के। अनि दर खाने भनेर अचल खाजा धेरै हुँदैनन्, तामाका चलन हुँदैनन्। हाम्रो गाउँघरतिर त हुन्छ नि, तर बजारमा अर्कै सिजन आइसक्यो कि। अब बोतल फर्काइदिइहाल्छन्, मासु लुसिहाल्छन्, यो दह त हुँदै भएन नि। दुल त अब यो दर खाने भनेको कुरा त सबै अब कहिले अब पहिलाका छोरीचेलीहरू त धेरै हुने, कहिले एउटा आउँछ, एउटा आउँदा अर्को दिदीहरू आउनुहुन्छ, अर्को दिदी आउँदा अर्को दिदी आउनुहुन्छ। यो दर खाने भनेको त सबै दिदी बहिनीहरूको जमघट हो नि। तिज भनेको त दिदी बहिनीको जमघट हो। त्यो जमघटमा त मिलेरै रमाउनु पर्यो नि। त्यसमा पनि अब बजारमा बस्ने वाइफाई चाहिँ चलाउने गरेर त भएन। त्यसलाई परम्परागत शैलीबाट त्यसलाई निहाल्दै जानुपर्छ जस्तो लाग्छ मलाई। यहाँले भनिसके पछाडि यो जो अलिकति बलि प्रथाको पनि यहाँले विरोध गर्नुभयो एकदम, र चाहिँ मासु खाने परम्पराको पनि यहाँले विरोध गर्नुभएको छ। बलि प्रथाको विरोध गरेपछि अनि यो मासु खाने परम्परा त विरोध गर्छु नै, अवश्य गर्छु। र म यो एक योगी पनि भएको कारणले गर्दा, योगा गुरु भएको कारणले गर्दा यो त अवश्य भन्ने नै गर्छु कि अब मासुलाई त परित्याग त गर्नै पर्छ के। अब हुन त
आम्दानीका स्रोत हुन्। कुखुरा पाल्न आम्दानीको स्रोत हो, बाख्रा पाल्न आम्दानीको स्रोत हो। त्यसका लागि अब उहाँहरूको पनि त गुजारा चल्नै पर्यो। पैसावानको एउटा मुह भनिसकेँ मैले, धनवानको त मुह नै हो नि। धनलाई त अब लाग्नै पर्छ, तर त्यसलाई पनि विकल्पका रूपमा कुनै राख्ने। कृषि प्रधान देश छ, कृषिका लागि गर्ने। यहाँ चाहिँ शाकाहारी हो या त मांसाहारी? म दुवै हो, त्यस्तो बढी खाने गर्दिनँ। तर कहिलेकाहीँ अब कतै भोजभादर भए पनि जान्छु, तर घरमा त खाने गरिँदैन। होइन, अहिले तपाईँले बलि प्रथाको विरोध गर्नुभयो, अनि मासु खाने जुन परम्परा तिजमा होइन दरको रूपमा, त्यसको पनि विरोध गर्नुभयो। समाजले सबै बुझ्दैन नि त। जस्तो अब भतेरहरूमा गइएन भने अब फल्नु त आएन, हामी पनि त्यसकामा गइँदैन भन्ने कुरो हुन्छ नि त। आत्मा अब राखिदिनु पर्यो। जस्तो मम्मी बाबाहरू धेरै जस्तो जानुहुन्छ, मम्मी बाबाहरू जाँदा म जाँदिनँ। त्यस कारणले धेरै जस्तो भोज भतेरमा पनि जानु पर्दैन। खाइएला, 6 महिनामा एकपल्ट खाइएला, 7 महिनामा एकपल्ट खाइएला, तर त्यो राखिन्न कि मासु जो खान्छु भन्ने हुँदैन कहिल्यै पनि। ठिक छ, अब यो विषयमा चाहिँ धेरै चर्चा नगरौँ होइन, परिचर्चा नगरौँ। एउटा मुक्तक फेरि सुनौँ तपाईँको। यही बोलीका कुरा गर्दै गर्दा, जातीय भेदभाव सबै तोड, जातीय भेदभाव सबै तोड, समाज आफै फेरिनेछ। जातीय भेदभाव सबै तोड, समाज आफै फेरिनेछ। इमानदारीलाई राम्ररी गोड, समाज आफै फेरिनेछ। जातीय भेदभाव सबै तोड, समाज आफै फेरिनेछ। इमानदारीलाई राम्ररी गोड, समाज आफै फेरिनेछ। पशुलाई मार्छौ भने, पशुलाई मार्छौ भने आत्मशान्तिको कामना गर्छौ। पशुलाई मार्छौ भने आत्मशान्तिको इच्छा राख्छौ। धर्मको नाउँमा बलि छोड, समाज आफै फेरिनेछ। जातीय भेदभाव सबै तोड, समाज आफै फेरिनेछ। इमानदारीलाई राम्ररी गोड, समाज आफै फेरिनेछ। धर्मको नाउँमा बलि छोड, समाज आफै फेरिनेछ। धर्मको नाउँमा बलि छोड, समाज आफै बदलिनेछ होइन भन्ने खालको भाव समेटिएको मुक्तक सुनाउनु भयो। हामी अन्तिमतिर आएका छौँ। मैले सोध्न नभएका या तपाईँलाई भन्न मन लागेका कुराहरू त्यस्ता छन् केही? भन्न मन लागेका त अब नेतावादलाई पनि धेरै अब सबैले भनिरहनु भएको छ। नेतावादलाई अब खुट्टा तान्ने चलन छ। नेताजीको पनि त्यस्तै काम त भइरहेको छ होला, तर त्यसलाई नकारात्मक सोचमा नलिनु, मनोरञ्जन गरौँ। नेतावादको रूपमा एङ्करिङ पनि हुन्छन्। जस्तो मैले भनिसकेँ, हरिवंश आचार्यले मुख्य स्रोत भनेकै उहाँले नेतावादलाई बढी झल्काउने काम गर्नुहुन्थ्यो। तर उहाँको पनि मनोरञ्जन नै हो, कसैलाई व्यङ्ग्य तरिकाले हेर्ने गर्नुहुन्न। नेतावादलाई हेर्दै जाँदाखेरि त्यस कारणले गर्दा नेतालाई पनि त्यस्तो बढी मनमै राखेर गाली चाहिँ नगरौँ कि। अब हामी यहाँ बसिरहेका छौँ, बजेटका कुरा गर्दैछौँ, तर उहाँ कस्तो चल्दैछ त्यो हामीलाई थाहा नै हुन्न कि। नेता हो भ्रष्टाचार गर्छ भन्ने त हुँदैन नि। 2-4 जना राम्रा नेताजी पनि होलान्। कुलमान घिसिङ अहिले नै हुनुहुन्छ, अब त्यो बर्खास्त हुने बेला भइसकेको छ। अब उहाँ पनि त राम्रै हुनुहुन्छ। भ्रष्टाचारी नेताहरू, भोडीवादका नेताहरूमा त उहाँहरू पनि त समेटिनुहुन्छ नि। त्यस कारणले गर्दाखेरि सबैलाई त हुँदैन, तर मनमा नै भन्ने कोसिस गर्नुहोस्। तर यो जस्तो नेतावादको सिजन छ नि, त्यो अलि के त्यसमा पनि नकारात्मक आधुनिकता गइरहेको छ। त्यस कारणले गर्दा अलि यो व्यवस्थित गर्नुपर्छ चाहिँ मान्छु मैले। हुन्छ कमलजी, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।